आज डिफ्रेन्ट प्लेसमा आएर भिडियो सुट गरी सर्टहरू हेरिसक्नु भयो होला है। यहाँ चाहिँ पुरै धान बारी सके पुरै होइन, यो चाहिँ बागलुङ बजारदेखि हल्का माथिको गाउँ हो अनि बागलुङमा हल्का लकडाउन खुकुरो बनाएको छ। लकडाउन खुकुरो बनाऊ भन्नेमा कोरोना सकिएको भन्ने त होइन, तर त्यही हो, मास्कहरू सबै युज गरेको छु। ठाउँमा भिडियो हेर्न हजुरहरूलाई पनि एकदमै बोर लागेला भनेर नि लगभग अब यो गाउँदेखि हल्का माथि आएर हल्का डिफ्रेन्ट प्लेसमा भिडियो सुट गर्छु। यु क्यान सी यो बाटो चाहिँ पञ्चकोट जान्छ है, हजुरहरूले थाहा नै छ होला बागलुङको पञ्चकोट एकदमै फेमस छ, कालिका मन्दिर बागलुङको पञ्चकोट नै हो फेमस भनेको बागलुङमा भनेको है। हजुरहरू आउन सक्नुहुन्छ, यो चाहिँ यही रोड हुँदै जान्छ पञ्चकोट चाहिँ, अनि यता चाहिँ पुरै धानबारी कि एकदमै बवाल छ। भर्खर चाहिँ 1:30 है, ठ्याक्क 4:15 भएको छ। हेलो नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन, दिस इज मी आशिष्याम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। मैले पर्सनल बाइकहरूको भिडियो लिएर आएको छु अनि च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेलाइकन छ, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ, त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राममा मेसेज सेम छ अनि फेसबुकमा पठाउनुहुन्छ, लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ है फ्री रूपमा। एक रुपियाँ पनि चार्ज लाग्दैन, मैले भन्दै आएको छु। युट्युब च्यानलमा मैले भिडियो राख्छु, यो चाहिँ मैले जस्ट हजुरलाई इन्फर्मेसनको लागि हो, मलाई पनि राम्रोसँग थाहा हुँदैन, मैले पनि यो बाइकहरू युज गरेको हुँदैन है। मलाई उहाँहरूले जस्तो इन्फर्मेसन दिनुहुन्छ मैले हजुरहरूलाई त्यस्तो इन्फर्मेसन सेयर गरेँ। अहिले चोरीको केसहरू एकदमै धेरै मात्रामा बढिरहेको छ, फुल्ली चेकअप गरेर लिनु होला। चोरीको बाइकहरू हो भन्न खोजेको होइन, त्यही पनि चोरीको पनि त हुन सक्छ नि त होइन, मलाई पनि थाहा हुँदैन, मैले पनि हजुरहरूलाई एउटा सेयर गर्ने मात्र। दुई तिन दिनमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा हजुरहरूलाई घुमाउने छु है। जेस हल्का अगाडिको सर्टहरू नि हेर्नुभयो होला, जेस मन पऱ्यो होला। अनि हाम्रो 10K टार्गेट भनेको चाहिँ 50K, सबैजनालाई एउटा एउटा सेयर गरेर साथ दिनु होला। 10K टार्गेट भनेको चाहिँ हाम्रो 50K छ। भिडियो पनि एकदमै राम्रो हुनेवाला छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि भिडियोमा केही गल्ती कमजोरी भएछ भने चाहिँ तल कमेन्ट डाउन है। 500cc को बारेमा, यो चाहिँ ब्ल्याक कलरमा रहेको छ, एकदमै राम्रो छ है। अनि यसको किलोमिटर रनिङ चाहिँ धेरै कुदेकै छैन, 5500 किलोमिटर रनिङ है, 5500 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ ढरानबाट पठाइदिनु भएको थियो बुरुडाले। अनि यो चाहिँ कोसीको 36 लटको है, अहिले कोसीमा कति चल्दैछ त्यो पनि कमेन्ट गरेर भनिदिनु होला। यो चाहिँ कोसीको 36 लटको हो अनि यसको किलोमिटर रनिङ भनिहाले 5500 किलोमिटर रनिङ गरेको छ भनेर। अनि यसको मोडलको कुरा गर्नु पर्दा 2018 मोडल है, 2018 मोडल हो। अनि यसको प्राइसको कुरा गर्नु पर्दा प्राइस राख्नुभएको छ 5,80,000, त्यसमा पनि नेगोसिएल हुन्छ है, 5,80,000 यो चाहिँ फर्स्ट प्राइस हो, त्यसमा नेगोसिएल हुन्छ। यो चाहिँ हरानबाट पठाइदिनु भएको थियो ब्रोडरले। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ, ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। एकदमै राम्रो छ बाइक चाहिँ है, 2018 भए पनि 5500 किलोमिटर रनिङ, कोसीको 36 लटको, यो चाहिँ सिङ्गल हेर्ने हो अनि पर्सनल पनि हो है। अब आजको सबै बाइकहरू पर्सनल नै हो। 5,80,000 यसको प्राइस, किलोमिटर रनिङ भनेको चाहिँ 5,500, हरानबाट रहेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ है। त यो चाहिँ R15 V3 रहेको छ, यसमा चाहिँ अगाडि स्टिकरले बबाल बनाउनु भएको छ, यसको स्टिकरले नि बबाल देखेको छ। यो चाहिँ परेश नम्बर 3 107 लटको है, बागमतीको 107 लटको हो। अहिले बागमती कति चल्दैछ कमेन्ट डाउन है, यो चाहिँ 107 लटको हो। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 10,000 किलोमिटर रनिङ है, यो कुटेको छ अहिलेसम्म 10,000 किलोमिटर रनिङ है। अनि यसको मोडलको कुरा गर्नु पर्दा 2019 मोडल हो। अनि यसको प्राइसको कुरा गर्नु पर्दा, यसको प्राइस राख्नुभएको छ ब्रोडरले 3,60,000, त्यसमा नेगोसिएल हुन्छ है, 3,60,000 नेगोसिएल हुन्छ। यो चाहिँ यता भक्तपुरबाट पठाइदिनु भएको छ है, यसको लोकेसन दिनुभएको छ भक्तपुर, ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। यो चाहिँ 10,000 किलोमिटर रनिङ मात्रै गरेको छ, सिङ्गल हेन नै हो अनि पर्सनल पनि हो है। आजको सबै बाइकहरू पर्सनल नै हो हुन त, तर यो पनि पर्सनल नै हो अनि सिङ्गल हेन त हुने नै भयो। 10,000 किलोमिटर रनिङ, 2019 मोडल, 3,50,000 यसको प्राइस है। त पल्सर 200 यानि चाहिँ एकदमै अर्जेन्ट छ भन्नुभएको छ ब्रोडरलाई होइन, यो एकदमै राम्रो देखिन्छ है। बागमतीको 66 लटको यो चाहिँ, अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,40,000 है, यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,40,000। अनि यसको मोडलको कुरा गर्नु पर्दा 2014 लास्टको हो, भनेपछि 15 भन्दा पनि हुन्छ है, यसको मोडल चाहिँ 2014 लास्टको रहेछ। किलोमिटर रनिङ भनेको चाहिँ यो कुरेको छ अहिलेसम्म 43,000 किलोमिटर रनिङ है, 43,000 किलोमिटर रनिङ गरेको छ। लोकेसन दिनुभएको छ बानेपा है, यसको लोकेसन चाहिँ यता बानेपा रहेको छ। ट्याक्सहरू पुरै क्लियर गरेको छु भन्नुभएको छ, ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ अनि सिङ्गल हेन नै हो भन्नुभएको छ ब्रोडरले। जस एकदमै राम्रो छ भन्नुभएको छ है, हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरेर राखिदिएको हुनेछ है। त अपाचे रहेको छ, यो सेटीको 4 लटको होला है, यो चाहिँ सेटीको 4 लटको हो है। अनि यसको मोडलको कुरा गर्नु पर्दा 2015 है, 2015 मोडल रहेछ, 2015-2015 मोडल। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म यो कुरेको छ 47,000 जति कुरेको छ भन्नुभएको छ है, 47,000 जति कुरेको छ भन्नुभएको छ 2015
2015 को लास्ट तक हो भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। ट्याक्स क्लियर गरेपछि अभियसली थर्ड पार्टी इन्सुरेन्स पनि हुन्छ। कैलालीबाट रहेको छ है, लोकेसन चाहिँ यता कैलाली दिनुभएको छ, यता कैलाली तिर्को पनि भिडियो लिएर आउनु भन्नुभएको थियो। यो चाहिँ यता कैलालीबाट रहेको छ। किलोमिटर रनिङ तपाईँहरूले डिस्प्ले पनि देखेको होला, यो चाहिँ 47,000 किलोमिटर रनिङ गरेको छ। यो अपाचे चाहिँ हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ। यसको प्राइसको बारेमा चाहिँ हजुर दुईटामा सहमति गर्ने हो भन्नुभएको छ है, किनकि यसको प्राइसको बारेमा चाहिँ उहाँलाई कति भन्ने भनेर फिक्स नभएर नि उहाँले प्राइस भन्नुभएको छैन। 2015-2015 मैले 47,000 किलोमिटर रनिङ देखाने गाडीहरू पनि चाहियो भन्नुभएको थियो धेरैजनाले, अनि आज चाहिँ लिएर आएको छु। यो चाहिँ लुम्बिनीको एक लटको रहेछ है, फाइनल यो कमाइ खाने गाडी पनि लिएर आएको छु। बोलेरो पिकअप हो यो चाहिँ। यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म यो कुटेको छ 34,000 जति कुटेको छ भन्नुभएको छ है, उहाँले चाहिँ मलाई त्यही भन्नुभएको छ है, 34,000 जति कुटेको छ यो भन्नुभएको छ। अनि यसको प्राइसको कुरा गर्नु पर्यो, यसको प्राइस राख्नुभएको छ ब्रुडरले 15 लाख है, 15 लाखमा यो दिन्छु भन्नुभएको छ, 15 लाख जति यसको प्राइस राख्नुभएको छ। यो चाहिँ यता कैलालीबाट रहेको छ है, यसको लोकेसन दिनुभएको छ यता कैलाली है। ए जियोस राम्रो छ भन्नुभएको छ, हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ, ओसार पोसार गर्न, अनि हल्का मान्छे पनि अगाडि 2-4 जना मान्छे पनि हालेर हिँड्न मिल्छ है। यो चाहिँ अफ रोड टिर एकदमै धेरै मात्रामा चलिरहेको पनि हुन्छ। प्राइस राख्नुभएको छ 15 लाख, 15 लाख, अनि यसको किलोमिटर रनिङ गरेको छ 34,000 जति कुटेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ। एमाको फ्रेजर 250 रहेको छ, 2018-2018 मोडेल चाहिँ है, 2018-2018 मोडेल छ, अनि यसको किलोमिटर रनिङ गरेको छ अहिलेसम्म 25,000 जति कुटेको छ भन्नुभएको छ है। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ है, एकदमै राम्रो छ भन्नुभएको छ। 2018-2018 मोडेल हो है, हजुरहरूलाई मन परे यो पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ बागमतीको 95 लटको है, बागमतीको 95 लटको, किलोमिटर रनिङ 25,000 जति, ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ। सिङ्गल हेर्नु मैले मात्रै चलाएको हो भन्नुभएको छ। लोकेसन यता बुद्ध दिनुभएको छ। प्राइस चाहिँ म तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ चेकआउट गर्नुहोला। अहिले चाहिँ पठाउनु भएको छैन है, डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ चेकआउट गर्नुहोला। 2018-2018 मोडेल 25,000 जति कुटेको छ, अनि यसको ट्याक्सहरू सबै क्लियर छ। यसको प्राइसको बारेमा चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु है त। मेचीको 10 लटको रहेछ, यो चाहिँ पल्सर 220 रहेको छ है, यो चाहिँ मेचीबाट पठाइदिनु भएको छ, पल्सर 220 रहेको छ, जस राम्रो छ यो पनि भन्नुभएको छ। यसको किलोमिटर रनिङ भनेको चाहिँ यो कुटेको छ अहिलेसम्म 60,000 जति कुटेको छ है, 60,000 किलोमिटर रनिङ भन्नुभएको छ। अनि यसको मोडलको कुरा गर्नु पर्दा 2015-2015 मोडेल हो भन्नुभएको छ है, 2015-2015 मोडेल हो भन्नुभएको छ। यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,45,000 है, 1,45,000 यो पाउन सक्नुहुन्छ। यो चाहिँ झापाबाट रहेको छ है, यसको लोकेसन दिनुभएको छ यता झापा इलाम भन्नुभएको छ। ट्याक्सहरू सबै क्लियर गरेको छु भन्नुभएको छ। सेकेन्ड ह्यान्ड नै लिएको हो मैले भन्नुभएको छ है ब्रोडरले, यो चाहिँ सेकेन्ड ह्यान्ड लिएको हो भन्नुभएको छ ब्रोडरले। अनि 2015-2015 मोडेल हो, प्राइस 1,45,000 भन्नुभएको छ। त्यसमा अलिअलि चाहिँ मिलाइदिनुहुन्छ होला। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ ब्रोडरलाई है। एकदमै राम्रो छ यो पनि भन्नुभएको छ, मेचीको 10 लटको हजुरहरूलाई भनिसके। 60,000 किलोमिटर रनिङ, 2015-2015 मोडेल, 1,45,000 यसको प्राइस, त्यसमा नेगोसिएबल हुन्छ है त। होन्डा डी हो, यो चाहिँ 18,000 जति कुटेको छ है, 18,000 किलोमिटर रनिङ जति गरेको छ भन्नुभएको छ ब्रोडरले। 2018 मोडेल छ, 2018 मोडेल, अनि यसको प्राइसको कुरा गर्नुपर्दा यसको प्राइस राख्नुभएको छ ब्रोडरले 1,50,000 है, 1,50,000 यसको प्राइस राख्नुभएको छ ब्रोडरले। अनि यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, त्यहाँबाट तपाईँहरूले सम्पर्क गर्नुहोला। ट्याक्सहरू सबै क्लियर छ भन्नुभएको छ, सिङ्गल हेर्ने हो मैले मात्रै युज गरेको हो भन्नुभएको छ, जस एकदमै राम्रो छ भन्नुभएको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ। यसको लोकेसन रहेको छ बानेश्वर, यो चाहिँ बानेश्वरबाट रहेको छ। 1,50,000 यसको प्राइस, 2018 मोडेल, 18,000 किलोमिटर रनिङ। अन्तिम समय भिडियो हेरिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अनि च्यानललाई फर्स्ट टाइम आउनु अनि सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नुहोला। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भ्यानहरू सेल गर्नुपर्नेछ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु होला, इन्स्टाग्राम नेम म्यासेज सेम छ, अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ। फ्री नै हो, हजुरहरूलाई सबैलाई 1 रुपियाँ पनि चार्ज लाग्दैन है, एकदमै फ्री नै हो। आजको भिडियो हजुरलाई मन परेको भए चाहिँ लाइक गर्नु पर्दैन, तर एउटा सेयर गरेर साथ दिनुहोला है, लाइक गर्नु पर्दैन, सबैजनाले है एउटा सेयर गरेर साथ दिनुहोला। 10 सम्मको टार्गेट भनेको चाहिँ हाम्रो 50K छ। अनि यो च्यानलमा जति पनि मैले बाइकहरूको भिडियो राख्छु नि, यो चाहिँ जस्ट हजुरहरू इन्फर्मेसनको लागि हो। मलाई पनि यो बाइकहरूको बारेमा राम्रोसँग केही पनि थाहा हुँदैन, उहाँले जस्तो इन्फर्मेसन दिनुहुन्छ मैले हजुरहरूलाई त्यस्तै इन्फर्मेसन सेयर गर्ने हो। त्यस कारणले बाइक लिन जानु बेला चाहिँ एकदमै फुल्ली चेकअप गरिदिनु होला, पछि केही भइहाल्यो भने चाहिँ म त्यसमा जवाफ दिने हुने छैन है। अर्को भिडियोमा भेटौँला, बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यु ऑल, जय नेपाल, पीस गाइस।